जनावर आएर बस्छ म माया गर्छु इनेरको लागि अब म जान दिनु पनि तयार छु दिनु पनि तयार छु कोही देखेर जति हेला गरे उति मलाई इनेरको माया गए सबैले हेला गरेर कुटेर फाल्ने ल्याउने आफै आउने अब मैले इनेरलाई हेला गर्न सक्दिन इनेरको लागि मर्ने तयार छु अब इनेरको लागि म कहीँ जानु हुँदैन पछि पछि कहीँ गए छैन मलाई विनोद राजाले मलाई तल पोसिएको छ कुकुरको लागि भनेर काम जान्न नसके केही थाहा छैन त जनावर प्रेमीले ढेरी गरे सबै संस्थाले सहयोग गर्नु कानुन बन्नु हाम्रो देशमा त्यस्तो जनावरलाई कुट्नेलाई कता घरमा उभौँ यस्तोलाई कानुन बनाउने जनावरलाई माया गर्ने देशलाई सबैलाई मैले सलाम छ नेपालमा हेला गर्छ अहिले युवाहरूले एकदम माया गर्छ ऊ कोही मक्यारहरू आएर लाटाले उठे मैले पनि काम गरेर खाइरहेछ तलब आएर तलब पनि यिनीहरूलाई आएको भक्तजनहरूले अहिले त धेरै माया गर्छ यो यिनीहरू सबैको जय होस् रोग भनेको कहिल्यै नलागोस् तिनीहरूलाई त्यो कुकुरलाई हेला गर्ने कुट्ने हेप्नेलाई कानुन बनाउ नेपालमा जनता सबै मिलेर बनाऊ हाम्रो नेपालमा पनि सबै देशमा कानुन छ गएर माऱ्यो भने कानुनले कुकुर मार्ने कोही यहाँ गाडी चढेर आउँछ मन्दिरमा भित्र हरनै बजाउँदैन पेलेर जान पर्छ के धर्म गर्ने यो धर्म गर्ने ठाउँ मार्ने ठाउँ